Hello, hello. Hello, hello. मैले बोलेको सुनिरहेको छु? ल सो आज हाम्रो चाहिँ एटोमिक स्ट्रक्चरको 6 लेक्चर छ है। लेक्चर नम्बर 6। लेक्चर 6 एटोमिक स्ट्रक्चरको लेक्चर 6 है। आज हामी के पढ्छौँ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको बारेमा लेखा त। इलेक्ट्रोम्याग्नेटिक के भन्छ त रेडिएसन। ल सो आज हाम्रो हेडिङको नाम के भन्छ त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। तिमीहरूले सुनिरहेछौ? मैले बोलेको सुनिरहेछौ? जुमका स्टुडेन्टहरू सुनिरहेछौ? द स्टुडेन्ट्स हु आर इन जुम। यस चलो सुन। आज हाम्रो टपिकको नाम के भन्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। हाम्रो टपिकको नाम के भन्छ त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। यसमा के पर्छ थाहा छ? इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा के पर्छ भन्दाखेरि एक्सरे पर्छ हैन। एक्सरे भयो हैन। सुन है, सो एक्सरे भयो हैन, गामा रे भयो, एक्सरे भयो, गामा रे भयो, कस्मिक रे भयो हैन, कस्मिक रे, विजिबल लाइट हैन, इटिसी यो सबै के हुन थाहा छ? दे अल आर हैन, दे अल आर इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको एक्सरे भयो, गामा रे भयो, कस्मिक रे भयो, विजिबल लाइट भयो हैन। यो सबै के हुन् भन त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। दे अल आर के भन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एन्ड दे हैन, दे इन्डिकेट द वेभ नेचर। दे इन्डिकेट हैन, दे इन्डिकेट द वेभ नेचर। They indicate the के भन्छ wave nature. So then सुन है, X-ray, gamma ray, cosmic ray, visible light, they all are the examples of electromagnetic radiation and they indicate हैन the wave nature. अब सुन properties of electromagnetic radiation है, properties हेर है, properties of electromagnetic radiation. Then सुन है,
properties of electromagnetic radiation of first मा हेर त frequency first मा के हेर भन frequency properties of electromagnetic radiation मा first मा के हेर frequency frequency भनेको mu हैन frequency भनेको के भन त mu भनेको c by lambda mu भनेको के भन त mu भनेको c by lambda यसको युनिट के हुन्छ थाहा छ यसको युनिट के हुन्छ भन्दाखेरि यसको युनिट के हुन्छ हर्ज यसको युनिट के हुन्छ भने हर्ज HERTZ HER हैन यसको युनिट के हुन्छ भने हर्ज सो के अरे फ्रिक्वेन्सी भनेको म्यू म्यू को फर्मुला के हुन्छ भने c by lambda ध्यान सुन है फ्रिक्वेन्सी भनेको म्यू म्यू भनेको c by lambda युनिट के हुन्छ भने हर्ज युनिट के हुन्छ हर्ज और पर सेकेन्ड युनिट के हुन्छ भने हर्ज और पर सेकेन्ड c भनेको के हो थाहा छ लाइट भेलोसिटी c भनेको लाइट भेलोसिटी जसको भ्यालु कति हुन्छ 3 × 10 to the power 8 meter per second 3 × 10 to the power 8 meter per second or 3 × 10 to the power 10 centimeter per second lambda भनेको के हो भने त lambda भनेको wavelength lambda भनेको के हो भने त wavelength यति कुरा हामीले बुझ्नु पर्छ है फेरि सुन फ्रिक्वेन्सी भनेको के हो भने व्हाट इज द फर्मुला अफ फ्रिक्वेन्सी फ्रिक्वेन्सी भनेको c by lambda युनिट कति हुन्छ भने युनिट के हुन्छ भने हर्ज और पर सेकेन्ड c भनेको लाइट को भेलोसिटी व्हिच इज इक्वल टु 3 × 10 to the power 8 meter per second or 3 × 10 to the power 10 centimeter per second अर्को आउँछ सेकेन्ड प्रोपर्टिज मा आउँछ वेभलेन्थ सेकेन्ड प्रोपर्टी के आउँछ भने वेभलेन्थ सो वेभलेन्थ भनेको लैम्डा सेकेन्ड भनेको वेभलेन्थ भनेको भने लैम्डा सो ध्यान सुन है What is wavelength? What is the definition of wavelength भन त एउटा वेभ छ है सो एउटा वेभ हो माथिको लागि के भन्छ भने त यो माथिको लागि के भन्छ भन माथिको लागि के भन्छ भने त क्रेस्ट भन्छ कि ट्रफ भन्छ भन त माथिको लागि के भन्छ क्रेस्ट कि ट्रफ भन माथिलाई के भन्छ भने क्रेस्ट कि ट्रफ भन त क्रेस्ट भन्छ तललाई के भन्छ भने त तललाई के भन्छ भने ट्रफ यस सो वेभलेन्थ को डेफिनेसन के हो थाहा छ वेभलेन्थ को डेफिनेसन के हो डिस्टेन्स बिट्विन हैन टु कन्जिक्युटिभ ध्यान सुन है डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ क्रस्ट or CROUGH crest or crust is known as है ना is known as के भन wavelength is known as के भन wavelength so यो जुन छ नि यो wavelength हो के this is wavelength यो के भन wavelength हो so दुईटा consecutive हैन the distance between two consecutive crest or trough is known as के भन wavelength wavelength को unit के हुन्छ न त वेभलेन्थ को युनिट के हुन्छ मिटर हुन्छ और सेन्टिमिटर हुन्छ और एंगस्ट्रम हुन्छ के 1 एंगस्ट्रम इक्वल टु कति हुन्छ 10 to the power -10 मिटर हुन्छ 1 नैनोमिटर इक्वल टु कति हुन्छ 10 to the power -9 मिटर हुन्छ है ल यहाँसम्म बुझेको छौ भेरी सिम्पल सो वेभलेन्थ को हामीलाई हैन वेभलेन्थ भनेको डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ क्रेस्ट और ट्रफ लाइम के भन्छौं वेभलेन्थ भन्छौं वेभलेन्थ को युनिट के हुन्छ भने मिटर हुन्छ और सेन्टिमिटर हुन्छ और एंगस्ट्रम हुन्छ के 1 एंगस्ट्रम इक्वल टु के हुन्छ 10 to the power -10 मिटर हुन्छ 1 नैनोमिटर इक्वल टु 10 to the power -9 मिटर हुन्छ है फ्रिक्वेन्सी को फर्मुला के हुन्छ फ्रिक्वेन्सी भनेको म्यू भनेको c by lambda युनिट के हुन्छ भने हर्ज और पर सेकेन्ड सो दिस आर द प्रोपर्टी अफ इलेक्ट्रोमैग्नेटिक रेडिएशन्स फ्रिक्वेन्सी भयो वेभलेन्थ भयो अर्को के हुन्छ थाहा छ एनर्जी पनि हुन्छ अर्को हुन्छ वेभ नम्बर व्हाट इज दिस वेभ नम्बर भन त वेभ नम्बर के हो भन त थर्ड मा वेभ नम्बर व्हाट इज दिस वेभ नम्बर भन त वेभ नम्बर भनेको म्यू बार वेभ नम्बर भनेको के भन त वेभ नम्बर भनेको म्यू बार वेभ नम्बर भनेको के भन त म्यू बार फेरि भन त वेभ नम्बर भनेको म्यू बार दिस इज रेसिप्रोकल अफ
रेसिप्रोकल के भन्नु त रेसिप्रोकल अफ वेभलेन्थ हो दिस इज रेसिप्रोकल अफ के भन्नु वेभलेन्थ यो म्यू बारलाई हामी के भन्छौं वेभ नम्बर भन्छौं यो म्यू बारलाई हामी के भन्छौं वेभ नम्बर which is actually reciprocal of के भन्नु वेभलेन्थ ल भने यसको युनिट के हुन्छ भने त यसको युनिट के हुन्छ भने त पर मिटर or per centimeter or per nanometer so these are the unit right these are the unit सबै के भन्दा युनिट हो के पर मिटर हैन पर सेन्टिमिटर हैन पर नैनोमीटर so these are the unit पर्खि म एक दुई जनालाई ब्लक गर्छु ल यसमा हैन एक दुई जनालाई म ब्लक गर्छु हैन यो ग्रुपबाट एकछिन ल 1 मिनेट ल Microphone. ल सो नेक्स्ट भनेको चौथो नम्बर प्रोपर्टी भनेको एनर्जी अफ चौथो प्रोपर्टी भनेको एनर्जी अफ फोटोन फोर्थ भनेको एनर्जी अफ फोटोन है एनर्जी अफ के भन्नु फोटोन फोटोन को एनर्जी अफ के भन्नु फोटोन सो एनर्जी अफ फोटोन E इक्वल टु के हुन्छ भने त h न्यू एनर्जी अफ फोटोन E इक्वल टु के हुन्छ भने h न्यू E इक्वल टु के हुने भयो थाहा छ h c by lambda E इक्वल टु के हुने भन h c by lambda यो भनेको 1 फोटोन को एनर्जी हो दिस इज द एनर्जी अफ 1 फोटोन ध्यान सुन है दिस इज द एनर्जी अफ के भन 1 फोटोन E इक्वल टु h न्यू इक्वल टु h c by lambda हैन h c by lambda हैन यो भनेको फर 1 फोटोन 1 फोटोन को एनर्जी हो हामीलाई भन्न त फर n फोटोन को एनर्जी कति होला भन्न त n फोटोन को एनर्जी कति हुन्छ त भन्दाखेरि E इक्वल टु हैन n फोटोन को एनर्जी E इक्वल टु n h न्यू भनेको n h c by lambda n h न्यू is equal to n h c by lambda so this is the energy of n photon this is the energy of के भन्न n photon यो इम्पोर्टेन्ट हो फर्मुला यो फर्मुला इम्पोर्टेन्ट हो आउ सुन यो h भनेको के हो थाहा छ h भनेको प्लैंक्स कांस्टेंट PLANCKS प्लैंक्स कांस्टेंट जसको भ्यालु कति हुन्छ थाहा छ 6.64 into 10 to the power minus 34 हैन जूल into second is equal to हैन 6.64 into 10 to the power minus 27 अर्ग into second n भनेको नम्बर अफ फोटोन n भनेको के भन नम्बर अफ फोटोन n भनेको नम्बर अफ फोटोन है एनर्जी अफ रेडिएसन भन्नु एनर्जी अफ फोटोन भन्ने एउटै कुरा है एनर्जी अफ रेडिएसन
एनर्जी अफ रेडिएसन और एनर्जी अफ फोटोन हैन डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ फ्रिक्वेन्सी एनर्जी अफ रेडिएसन और एनर्जी अफ फोटोन इज डाइरेक्टली प्रोपोर्शनल टु के भन्नु त फ्रिक्वेन्सी ल सो हामीले आज हाम्रो आज टपिकको नाम के हो सुन आज हाम्रो लेक्चर भनेको 6 लेक्चर हो जसमा हामीले के पढिरहेछौँ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यो जुन एक्स रे गामा रे कस्मिक रे यो सबै के होता छ दे अल आर इलेक्ट्रोम्याग्नेटिक रेडिएसन दे इंडिकेट द वेव नेचर प्रॉपर्टीज अफ ईएमआर फर्स्ट प्रॉपर्टी भनेको फ्रिक्वेन्सी फ्रिक्वेन्सी को फर्मुला के हुन्छ फ्रिक्वेन्सी म्यू इक्वल टु सी बाइ लैम्डा युनिट के हुन्छ हर्ज और के भन पर सेकेन्ड सी भनेको लाइट वेलोसिटी व्हिच इज इक्वल टु 3 into 10 to the power 8 meter per second लैम्डा भनेको वेवलेंथ अब यो वेवलेंथ भने के हो डिस्टेंस बिट्विन टू कंजिक्यूटिव क्रेस्ट डिस्टेंस बिट्विन टू कंजिक्यूटिव क्रेस्ट और ट्रफ इज नोन एज वेवलेंथ यूनिट के हुन्छ मीटर और सेन्टिमिटर और एमस्ट्रङ हैन 1 एमस्ट्रङ इक्वल टु के हुन्छ 10 to the power minus 10 मीटर 1 नैनोमीटर भने के हुन्छ भने 10 to the power minus 9 मीटर वेव नम्बर भनेको रेसिप्रोकल अफ वेवलेंथ यो वेवलेंथ को रेसिप्रोकल हामी के भन्छ वेव नम्बर भन्छौं सो वेव नम्बर इज इक्वल टु 1 by लैम्डा युनिट के हुन्छ पर मीटर पर सेन्टिमिटर हुन्छ है त्यसपछि हामीले के पढ्यो भन्दाखेरि एनर्जी अफ फोटोन भनेको एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ फ्रिक्वेन्सी हुन्छ सो E इज इक्वल टु के भने वो h न्यू h भनेको प्लैंक्स कांस्टेंट E इज इक्वल टु h c by लैम्डा h को भ्यालु कति हुन्छ 6.64 into 10 to the power minus 34 जूल into सेकेन्ड अर्को भ्यालु कति हुन्छ 6.64 into 10 to the power minus 27 अर्ग into सेकेन्ड n भनेको नम्बर अफ फोटोन and this formula जुन छ E is equal to hc by lambda और h nu भनेको 1 फोटोन को एनर्जी हो n फोटोन को लागि कति हुने भयो त भन्दाखेरि E is equal to nh mu or nhc by lambda so this is the energy of n photon हैन अब हामी के गरौँ के न्यूमेरिकल्सहरु गरौँ अनि बल्ल हामीले कन्सेप्ट क्लियर हुन्छ है सो ल न्यूमेरिकल्सहरु गरौँ यसमा wavelength of radiation wavelength of radiation is 6000 angstrom suna wavelength of radiation is 6000 angstrom then find out its frequency and energy suna wavelength of radiation is 6000 angstrom then find out its frequency and energy हामीलाई wavelength को भ्यालु दिइराछ र हामीले के सोधिराछ भन्दाखेरि फ्रिक्वेन्सी सोधिराछ एनर्जी सोधिराछ सो ल फ्रिक्वेन्सी इक्वल टु के हुन्छ c by lambda हैन भनेको c इक्वल टु 10 to the power 3 into 10 to the power 8 lambda भनेको 6000 into 10 to the power minus 10 is equal to कति हुने भयो 5 into 10 to the power कति भन्नु 14 हर्ज 5 into 10 to the power 14 हर्ज है अब हेर एनर्जी निकाल्नु पर्यो E equal to h mu हुन्छ है 6.64 हैन 6.64 into 10 to the power minus 34 6.64 into 10 to the power minus 34 into 5 into 10 to the power 14 गरेर त यो न्यूमेरिकल हामी गरिरहेछौं we are doing the numerical so 6.64 6.64 into 10 to the power minus 34 into frequency कति भन 5 into 10 to the power 14 त्यसको भ्यालु कति आउँछ 33.3 into 10 to the power minus 20 जूल एनर्जी जूलमा है ल भने यो बुझेन फटाफट भन हामीलाई हैन एउटा रेडिएसन को वेवलेन्थ दिइराछ अब हामीले के सोधिराछ फ्रिक्वेन्सी सोधिराछ एनर्जी सोधिराछ फ्रिक्वेन्सी को फर्मुला के हुन्छ फ्रिक्वेन्सी इज इक्वल टु h c by lambda हैन एनर्जी इज इक्वल टु h nu ल नेक्स्ट क्वेशन गर है नेक्स्ट क्वेशन इज very important है नेक्स्ट क्वेशन सेकेन्ड क्वेशन है क्वेशन नम्बर सेकेन्ड आजको क्वेशन नम्बर सेकेन्ड फाइन्ड आउट द फ्रिक्वेन्सी रेंज अफ visible region ल यो visible light हुन्छ नि visible light भन्न visible region भन्न त्यसको के भन्नु पर्यो मलाई फ्रिक्वेन्सी को रेंज भन्नु पर्यो यो जुन visible light छ नि visible light यो visible light को मलाई के भन्नु पर्यो भने त फ्रिक्वेन्सी को रेंज भन्नु पर्यो अब सुन
यसलाई कसरी डिल गर्ने, यो क्वेसन कसरी डिल गर्ने सुन है। हामीलाई हैन भिजिबल रिजनको वेभलेन्थको रेन्ज चाहिँ थाहा छ है। वेभलेन्थ अफ visible wavelength of visible region is हैन 4000 एंगस्ट्रम to 8000 एंगस्ट्रम। wavelength of visible region is 4000 to 8000। आउँछ न, पहिला के गर, μ1 निकाल। μ1 इक्वल टु के हुन्छ न, c lambda 1। μ1 इक्वल टु के भने c lambda 1 is equal to 3 into 10 to the power 8 divided by 4000 into 10 to the power minus 10। त्यो निकाल्यो भने कति आउँछ, 7.5 into 10 to the power 14 हर्ज आउँछ है। अब μ2 निकाल, फ्रिक्वेन्सी 2 निकाल, c by lambda 2 गर हैन, भनेको 3 into 10 to the power 8 divided by 8000 into 10 to the power minus 10। सो यो निकाल्दाखेरि कति आउँछ, 3.75 into 10 to the power 14 हर्ज आउँछ के, 3.75 into 10 to the 14। सो what is the frequency range? यो भयो हैन, यो भयो वेभलेन्थ को रेन्ज भयो के। दिस इज द वेभलेन्थ को रेन्ज हैन। अब फ्रिक्वेन्सी को रेन्ज के होला, सो फ्रिक्वेन्सी को रेन्ज कति हुने भयो चेक गर त। फ्रिक्वेन्सी को रेन्ज हुने भयो, फ्रिक्वेन्सी को रेन्ज कति हुने भयो, 3.75 into 10 to the power 14 to 7.5 into 10 to the power 14। so this is the frequency range। यो के भयो त, फ्रिक्वेन्सी रेन्ज। यो क्वेसन गर्नलाई हामीलाई हैन वेभलेन्थ को रेन्ज चाहिँ थाहा हुनु पर्छ के। वेभलेन्थ को रेन्ज कति हुन्छ, भिजिबल लाइट को हैन, भिजिबल लाइट को वेभलेन्थ को रेन्ज कति हुन्छ भन, 4000 to 8000। 4000 to कति भन त, 8000। अब हामीले के सोधिरहेछ, फ्रिक्वेन्सी को रेन्ज सोधिरहेछ के। सो दुईटैको फ्रिक्वेन्सी निकाल। ल नेक्स्ट क्वेसन गर है, नेक्स्ट क्वेसन गर है, थर्ड क्वेसन, क्वेसन नम्बर थर्ड। wavelength of two different radiations are 400 nanometer and 1200 nanometer। ध्यान सुन है, wavelength of हैन, wavelength of two different radiations are 4000 nanometer and 1200 nanometer, then the ratio of their energy is E1 is to E2। सुन, wavelength of two different radiations are 400 nanometer and 1200 nanometer हैन। अब हामीलाई के सोधिरहेछ भन्दाखेरि then the ratio of their energy को रेशियो सोधिरहेछ। अप्सन दिइरहेछ 1/3, अप्सन दिइरहेछ 1/2, 3/1 र 2/1। ल भन। सुन निकालौँ है, सोलुसन गरौँ है। सोलुसन थाहा छ, E को फर्मुला के हुन्छ भने HC by lambda, भनेको E इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ, lambda। therefore E1 by E2 is equal to कति हुने भयो, lambda 2 by lambda 1। lambda 2 by lambda 1 भनेको 1200 by कति भन त, 400 भनेको 3:1। आन्सर C। सो भेरी सिम्पल क्वेसन है। 1/3 हैन, 1/3 हैन, 3:1। 1/3 हैन कि 3:1।
हाम्रो नेपालको एक्जाममा आउने भनेको यस्तै क्वेशन्सहरु हो के हाम्रो नेपालको एक्जाममा आउने भनेको यस्तै क्वेशन्सहरु हो ल नेक्स्ट क्वेशन गरौँ त अब हामीलाई हैन नेक्स्ट क्वेशन नम्बर 4 frequency of radiation ध्यान सुन है frequency of radiation is 5 into 10 to the power 16 hertz frequency of radiation is 5 into 10 to the power 16 hertz then find out wave number निकाल्नु पर्यो हामीलाई हैन फ्रिक्वेन्सी दिइराछ हामीलाई फ्रिक्वेन्सी दिइराछ र हामीले के निकाल्नु पर्यो भने त वेभ नम्बर निकाल्नु पर्यो वेभ नम्बरको फर्मुला के याद गर्दा वेभ नम्बर भनेको 1/λ सर है यो फ्रिक्वेन्सीको फर्मुला के हुन्छ c/λ हैन c * 1/λ लेख्न मिल्यो र यो 1/λ इक्वल टु के हुन्छ भने त वेभ नम्बर हुन्छ के सो इक्वल टु के लेख्न मिल्यो c * वेभ नम्बर सो वेभ नम्बर इक्वल टु कति हुने भो म्यू बाई के भन्नु c भनेको 5 into 10 to the power 16 divided by 3 into 10 to the power 8 so 1.66 into 10 to the power 8 meter per second sorry per meter 1.66 into 10 to the power 8 हैन 1.66 into 10 to the power 8 per meter so then सुन हामीले यहाँ के सोधिरहेछ वेभ नम्बर सोधिरहेछ वेभ नम्बर भनेको के भन त वेभ नम्बर भनेको 1/λ हामीलाई के थाहा छ म्यू भनेको के हुन्छ म्यू इक्वल टु c/λ भनेको c इन्टु वेभ नम्बर सो वेभ नम्बर इक्वल टु के हुने भयो वेभ नम्बर इक्वल टु म्यू बाई c र म्यू को हामीलाई भ्यालु दिइराछ फ्रिक्वेन्सी को भ्यालु दिइराछ 5 into 10 to the power 16 divided by 3 into 10 to the power 8 so answer is 1.66 into 10 to the power 8 per meter बुझाएको छ क्वेशन बुझेको छ भने यस गर फटाफट क्वेशन बुझेको छ भने यस गर फटाफट नेक्स्ट क्वेशन हेर है a radiation of wavelength सुन है a radiation of wavelength हैन 240 240 nanometer is sufficient to ionize the sodium atom ध्यान सुन है a radiation of wavelength 240 nanometer is sufficient to ionize sodium atom हैन then find out ionization energy in kilojoule per mole तो निकाला था हमले क्वेशन के सोधिरहेछ ध्यान सुन है क्वेशन भेरी एकदम राम्रो क्वेशन हो हमले क्वेशन के सोधिरहेछ रेडिएसन अफ वेभलेन्थ एउटा रेडिएसन जसको वेभलेन्थ 240 नैनोमीटर छ इज सफिसिएन्ट टु आयनाइज द सोडियम एटम यति वेभलेन्थको रेडिएसनले सोडियम एटमलाई आयनाइज गरिदिन्छ देन फाइन्ड आउट द आयनाइजेसन एनर्जी इन किलोजुल पर मोल सो यहाँ जुन हाम्रो जुन रेडिएसनको जुन एनर्जी हुन्छ नि रेडिएसनको जुन एनर्जी छ नि E इक्वल टु के हुन्छ आयनाइजेसन एनर्जी हुन्छ है E इक्वल टु के हुन्छ भने आयनाइजेसन एनर्जी इक्वल टु के भन त आयनाइजेसन एनर्जी व्हिच इज इक्वल टु hc/λ के भन त hc/λ यो भनेको थाहा छ यो भनेको पर एटमको एनर्जी हो यो भनेको पर एउटा एटम तर हामीले के निकाल्नु पर्यो भने पर मोल सो मोल सो तिमीले के गर्नु पर्यो n ले मल्टिप्लाई गर्नु पर्यो सो यो भनेको 1 मोल लाई आयनाइज गर्दाखेरि चाहिने एनर्जी हो के अब भ्यालु पुट गर हामीले के क्वेशन सोधिरहेछ थाहा छ किलो जूल पर मोल सोधिरहेछ है किलो जूल पर मोल हामीलाई एनर्जी केमा चाहियो भने त किलो जूल पर मोल मा चाहियो है हाम्रो एनर्जी को फर्मुला के हुन्छ एनर्जी भनेको hc/λ एनर्जी को फर्मुला के हुन्छ भने त hc/λ त्यो भनेको पर एटम को तर हामीले कसको निकाल्नु पर्यो भने पर मोल को निकाल्नु पर्यो
र यो जुन इनर्जी छ नि सुन यो इनर्जी भनेको जुल हो यो इनर्जी भनेको जुल हो हामीले किलो जुलमा चाहियो है चेक गरे 6.6 इन्टु 10 to the power minus 34 into 3 into 10 to the power 8 into 6 into 10 to the power 23 divide by 240 into 10 to the power minus 9 यो भनेको जुल पर मोल भयो दिस इज जुल पर मोल तर हामीले केमा निकाल्नु पर्यो किलो जुल त्यो तल 1000 ले के गर्नु पर्यो डिवाइड गर्नु पर्यो त्यसको आन्सर निकाल्यो भने 495 किलो जुल पर मोल आउँछ चेक गरे त This is the ionization energy in kilojoule per mole. This is the ionization energy in kilojoule per mole. उता दीक्षा राज भट्टले निकालेको छ 496.5 भनेको 496 यस्तै रेन्जमा आउँछ है मैले त्यहाँ 6.023 नलिकन 6 इन मात्र ल्याएको छु है 6 मात्र ल्याएको छु 6 into 10 to the minus 23 गरेको छु कि क्वेसन हामीले हेर्नुपर्छ कि हामीले क्वेसनमा हैन आयनाइजेसन एनर्जी भनेको त एनर्जी सोधिरहेछ कि आयनाइजेसन एनर्जी भनेको त्यो एनर्जी अफ रेडिएसन के आयनाइजेसन एनर्जी भनेको एनर्जी अफ रेडिएसन फर्मुला के हुन्छ hc by lambda यो hc by lambda भनेको पर एटमको हो तर हामीले पर मोल चाहियो त्यो एउटा मोल na ले हामीले मल्टिप्लाई गर्यौं यहाँबाट जुन आउने हुन्छ नि त्यो आउने भनेको जुलमा आउँछ के तर हामीले केमा चाहियो भन्दा किलो जुलमा चाहियो सो 1000 ले के गर्नु डिवाइड गर्नु पर्यो मतलब E is equal to H nu यो भनेको एनर्जी अफ पर एटम E is equal to जुन हामीले फर्मुला लेखेका थियौं नि E is equal to एउटा फोटोनको एनर्जी के हुन्छ E is equal to H nu एउटा फोटोनको एनर्जी के हुन्छ E is equal to H nu n नम्बर अफ फोटोनको लागि के होला E is equal to n H nu नेक्स्ट क्वेशन गरौ त एउटा नेक्स्ट क्वेशन गर है यो पनि इम्पोर्टेन्ट क्वेशन छ है दिस इज अल्सो इम्पोर्टेन्ट क्वेशन हेर टु मेल्ट हैन 100 ग्राम आइस 100 ग्राम आइसलाई हामीले के गर्नु पर्यो मेल्ट गर्नु पर्यो हाउ मेनी photons of frequency then this one है to melt हैन to melt 100 gram ice how many photons of frequency 3.5 into 10 to the power 13 hertz are required while energy to melt the ice is while energy to melt ice is 350 joule per gram while energy to melt the ice is 350 joule per gram then so हाम्रो क्वेशनले के सोधिरहेछ है हाम्रो क्वेशनले के सोधिरहेछ टु मेल्ट हैन 100 ग्राम आइस how many photons of frequency 80 are required while energy to melt ice is 350 joule per gram 1 ग्राम हैन मेल्ट गर्नलाई 350 जूल एनर्जी चाहिन्छ तर हामीले मेल्ट कति गर्नु पर्यो भने 100 ग्राम मेल्ट गर्नु पर्यो ध्यान सुन है 1 ग्राम मेल्ट गर्नलाई हामीलाई कति चाहिन्छ एनर्जी भने 350 चाहियो के 350 चाहियो 1 ग्राम मेल्ट गर्नलाई 350 चाहियो हामीलाई क्वेशन के सोधिरहेछ भन्दा 100 ग्राम मेल्ट गर्नलाई टोटल नम्बर अफ फोटोन्स कति चाहियो टोटल नम्बर अफ फोटोन्स सो मलाई भन हाम्रो फर्मुला के हुन्छ भने फर्मुला के हुन्छ E is equal to के हुन्छ भने H nu हुन्छ यो एनर्जी कति हुने भयो भने त एनर्जी 1 ग्राम को लागि यति तर हामीले यति ग्राम मेल्ट गर्नु पर्यो नि त सो 350 इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो 1 ग्राम मेल्ट गर्नलाई 350 जूल चाहिन्छ भने 100 ग्राम मेल्ट गर्नलाई कति चाहिन्छ 350 इन्टु 100 सो दिस इज एनर्जी अब हामीले के गर्नु पर्यो भने नम्बर अफ फोटोन निकाल्नु पर्यो भने NH nu गर्नु पर्यो के गर्नु पर्यो भने NH nu गर्नु पर्यो सो N into H भनेको 6.6 into 10 to the power 34 minus 34 into 3.5 into 10 to the power 13 यहाँबाट N निकाल्यो भने 350 into 100 divided by 6.6 into 10 to the power minus 21
into 3.5 is equal to 15 into 10 to the power 23 is equal to 1.5 into 10 to the power 24. You answer. Lecture भन यो क्वेशन राम्रो क्वेशन हो कि हैन भन भन्नु पर्यो क्वेशन राम्रो क्वेशन चाहिँ म फेरि बुझाउँछु है हामीले क्वेशनले के भनिरहेको छ भने टु मेल्ट 100 ग्राम आइस 100 ग्राम आइसलाई हामीले मेल्ट गर्नु पर्यो हाउ मेनी फोटोन्स अफ फ्रिक्वेन्सी यति आर रिक्वायर्ड व्हाइल एनर्जी टु मेल्ट आइस इज 350 थाहा छ 1 ग्रामलाई मेल्ट गर्न 350 जुल एनर्जी चाहिन्छ हामीले मेल्ट कति गर्नु पर्यो भने 100 ग्राम मेल्ट गर्नु पर्यो चाहिँ के गर 100 into 350 गर यति एनर्जी चाहिन्छ 100 ग्राम आइसलाई मेल्ट गर्नलाई अब हामीलाई के भन्नु भन्दाखेरि नम्बर अफ फोटोन निकाल्नु पर्यो हाउ मेनी फोटोन्स आर नीडेड हैन सो n into h nu नेक्स्ट क्वेशन गर त and this is the last question for today's lecture है last question a 25 watt bulb emit सुन है a 25 watt bulb emit radiation of wavelength जान्छ है a 25 watt हैन a 25 watt bulb emit radiation of wavelength 0.66 micrometer then find out number of quanta number of quanta or number of photon in 1 second सुन a 5 watt bulb so bulb का मतलब power दिइराछ a 25 watt a 25 watt bulb emit radiation of wavelength 0.66 micrometer then find out number of quanta in 1 second सुन यसलाई कसरी सोल्भ गर्ने है पावर को फर्मुला के हुन्छ भने E by T हुन्छ पावर भनेको E by T एनर्जी by टाइम भनेको पावर हामीलाई त्यो बल्ब को पावर दिइराछ 25 वाट ल 25 वाट एनर्जी को फर्मुला के हुन्छ भने NH C by lambda टाइम हामीलाई के दिइराछ 1 सेकेन्ड यहाँबाट के निकाल्नु पर्यो भने यो n निकाल्नु पर्यो भयो सक्यो त सो इक्वल टु के हुने भयो n into 6.6 into 10 to the power minus 34 हैन into 3 into 10 to the power 8 divided by 0.66 into 10 to the power minus 6 यो निकाल्यो भने 25 into 10 to the power minus 5 भयो divided by 3 into 10 to the minus 26 भयो 8.3 into 10 to the power 21 आन्सर ल एकचोटी म सुरुबाट सबै कुरा बुझाउँछु है आजको लेक्चरको सबै कुरा सुरुबाट है हाम्रो आज लेक्चर भनेको लेक्चर 6 हो आजको हाम्रो सुन आज हाम्रो लेक्चर भनेको लेक्चर 6 हो हैन यो लेक्चर 6 मा हामीले के पढ्यौं भन्दा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यो एक्स रे गामा रे कस्मिक रे यो सबै के हो भने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो एन्ड दे इन्डिकेट के भने वेभ नेचर त्यसपछि हामीले के पढ्यौं प्रोपर्टिज अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फ्रिक्वेन्सी को फर्मुला के हुन्छ c by lambda फ्रिक्वेन्सी को फर्मुला के हुन्छ भने त c by lambda फ्रिक्वेन्सी को फर्मुला के हुन्छ c by lambda युनिट के हुन्छ हर्ज और के भन पर सेकेन्ड हर्ज भन और पर सेकेन्ड भन लाइट भेलोसिटी कति हुन्छ 3 into 10 to the power 8 meter per second lambda भनेको वेभलेन्थ lambda को डेफिनेसन के हो द डिस्टेंस बिट्विन टू क्रेस्ट और टू ट्रफ लाइन के भन्छ वेभलेन्थ भन्छौं युनिट के भन्छ मिटर सेन्टिमिटर हुन्छ वेभ नम्बर भनेको रेसिप्रोकल अफ वेभलेन्थ लाइन के भन्छौं रेसिप्रोकल अफ वेभलेन्थ लाई के भन्छ वेभ नम्बर भन्छ हैन त्यसपछि हामीले के पढ्यौं भन्दाखेरि एनर्जी अफ फोटोन ल भन एनर्जी के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ फ्रिक्वेन्सी therefore E is equal to के हुन्छ h nu this h is constant which is known as Planck's constant h भनेको Planck's constant त्यसको भ्यालु कति हुन्छ 6.64 into 10 to the power minus 34 हैन अनि n भनेको नम्बर अफ फोटोन थाहा छ यो E is equal to h nu भनेको 1 फोटोन को एनर्जी हो n फोटोन को एनर्जी के हुन्छ E is equal to nh nu NHC by lambda है NHC by lambda अब हामीलाई क्वेशन दिएको थियो क्वेशन नम्बर फर्स्ट है क्वेशन नम्बर फर्स्ट मा हामीलाई
एउटा रेडिएसनको वेभलेन्थ दिइराछ भने अब के निकाल्नु पर्यो फ्रिक्वेन्सी र एनर्जी निकाल्नु पर्यो फ्रिक्वेन्सी भनेको c बाइ लैम्डा हैन फ्रिक्वेन्सी निकाल एनर्जी निकाल त्यसपछि फाइन्ड आउट द फ्रिक्वेन्सी रेन्ज अफ भिजिबल लाइट भन्ने फ्रिक्वेन्सी रेन्ज हामीलाई चाहिँ वेभलेन्थको रेन्ज थाहा छ वेभलेन्थको रेन्ज के हुन्छ 4000 टु 8000 हैन कति हुन्छ भने त 4000 टु 8000 त्यसबाट हामीले के गर्ने हो एकचोटी 4000 वेभलेन्थ लिएर निकाल्ने म्यू अनि अर्कोचोटी 8000 के अरे वेभलेन्थ निकालेर के निकाल्नु पर्यो फ्रिक्वेन्सी निकाल्नु पर्यो दैट विल गिभ यु द रेन्ज हैन अब हामीलाई दुईटा रेडिएसन्सको के दिइराछ वेभलेन्थको भ्यालु दिइराछ दुईटा रेडिएसन्सको वेभलेन्थको भ्यालु दिइराछ हामीलाई के सोधिराछ एनर्जीको रिलेसन सोधिराछ हामीलाई के थाहा छ E1 / E2 = λ2 / λ1 अब हामीले एउटा नेक्स्ट क्वेशनमा फ्रिक्वेन्सी अफ रेडिएसन दिइराछ हैन फ्रिक्वेन्सी अफ रेडिएसन दिइराछ हामीले के सोधिराछ वेभ नम्बर सोधिराछ भेरी सिम्पल अब हेर एउटा रेडिएसन दिइराछ जसको वेभलेन्थ 240 नैनोमिटर दिइराछ and this wavelength is sufficient to ionize sodium atom then find out ionization energy भनेको त्यही energy of that radiation भनेको ionization energy भयो के energy or ionization energy is equal to hc by lambda into na र हामीलाई एनर्जी केमा चाहियो थाहा छ किलोजुल पर मोल मा चाहियो यो जुन hc by lambda भनेको जुल मा आउने हो के र पर फोटोन को लागि एनर्जी हो तर हामीलाई के चाहियो पर मोल चाहियो के सो na ले मल्टिप्लाई गर्नु पर्यो हैन na ले के गर्नु मल्टिप्लाई गर्नु पर्यो र लास्टमा गएर 1000 ले डिवाइड पनि गर्नुपर्छ किनभने किलोजुल मा चाहियो नि त त्यसपछि हाम्रो नेक्स्ट क्वेशन के हो टु मेल्ट 100 ग्राम आइस हाउ मेनी फोटोन्स ल भने E = h nu हुन्छ र हामीलाई 1 ग्राम मेल्ट गर्न 350 जुल एनर्जी चाहिन्छ भने 100 ग्राम मेल्ट गर्न कति चाहिन्छ 350 * 100 which is equal to nh nu यहाँबाट n निकाल त्यसपछि हामीले एउटा 25 वाट बल्ब emit radiation of wavelength यति हैन then find the number of quanta so power is equal to energy by time हुन्छ पावर हामीले दिइराछ एनर्जी भनेको nhc by lambda टाइम हामीलाई 1 सेकेन्ड दिइराछ यहाँबाट के निकाल्दा त भन्दाखेरि नम्बर अफ फोटोन निकाल अब नेक्स्ट क्लासमा हामी के पढ्छौं सुन नेक्स्ट क्लासमा वी आर गोइङ टु स्टडी इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम नेक्स्ट क्लासमा के पढ्छौं भने त इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम को बारेमा पढ्छौं यहाँ चाहिँ हामी के पढ्छौं लाइन इमिसन स्पेक्ट्रम के हो एब्जर्प्सन स्पेक्ट्रम के हो लाइन स्पेक्ट्रम के हो बैंड स्पेक्ट्रम के हो हैन यो सबै हामी के गर्छौं डिटेलमा पढ्छौं के इमिसन स्पेक्ट्रम लाइन स्पेक्ट्रम बैंड स्पेक्ट्रम त्यसपछि हामीले भिबग्योर को बारेमा पढ्छौं हैन सन को बारेमा सोलर सिस्टम को बारेमा पढ्छौं त्यसपछि हामी स्टार्ट के गर्छौं रिडबर्ग कन्स्ट्यान्ट को बारेमा बुझ्छौं त्यो के हो कसरी निकाल्ने त्यसपछि हामी के पढ्छौं हाइड्रोजन स्पेक्ट्रम व्हिच इज वन अफ द मोस्ट इम्पोर्टेन्ट ल आजलाई हामी यति गर्छौं नेक्स्ट क्लास भनेको पर्सि हुन्छ है नेक्स्ट क्लास भनेको पर्सि हुन्छ है ल आजको न्यूमेरिकलहरु राम्रो लाग्यो आजको न्यूमेरिकलहरु राम्रो लाग्यो भन त लेख्नु पर्यो आजको न्यूमेरिकल कस्तो लाग्यो भन n फोटोन को एनर्जी थाहा हुनु पर्यो है n फोटोन को एनर्जी के हुन्छ थाहा छ E = n h nu E = के भन्नु nh nu न्यूमेरिकल फ्यान्टास्टिक ल सो आजलाई यति गरौँ है सबैलाई बाइ बाइ गुड नाइट सी यू अन मंडे हाम्रो क्लासमा मंडे हुन्छ है र हाम्रो मंडे हामी के पढ्छौं इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम को बारेमा पढ्छौं लाइन स्पेक्ट्रम बैंड स्पेक्ट्रम एब्जर्प्सन स्पेक्ट्रम इमिसन स्पेक्ट्रम हाइड्रोजन स्पेक्ट्रम रिडबर्ग कन्स्ट्यान्टहरु त्यसको न्यूमेरिकलहरु सबै कुरो गर्छौं है ल सबैलाई बाइ बाइ